झुटो हामीले चाहिँ सत्य कुरा चाहिँ के देख्यो भने त्यहाँ बार्गेनिङ भइरहेको छ त्यहाँ न्याय चाहेको होइन कि त्यहाँ पैसा चाहेको रहेछ पनि अब बल्ल बुझ्यो हामीले यदि एक लाखमा कञ्चन भाइको यदि कुरा मिलेको हो भने यो त्यस्तो पाप केही लाग्दैन हामी यत्रो जाँदा हामी यत्रो काठमाडौँदेखिबाट हामीले सपोर्ट गर्न जाँदा जाँदा पनि उहाँहरू चाहिँ एक लाख रुपियाँमा चाहिँ बिक्ने हुन्छ भने त भोलिको दिनमा गएर उहाँलाई धेरै औँलो उठाउने पनि छैन हामीले शर्मिला तपाईँलाई आरोप छ नि जुन काठमाडौँमा शर्मिला वाइबाको दमङ स्टाइल देखिन्थ्यो त्यो स्टाइल चाहिँ त्यहाँ देख्न पाइएन भन्ने यस्तो समय अनुसार हुन्छ होइन समय अनुसार हुन्छ यो चाहिँ किनकि मैले चाहिँ शर्मिला वाइबा चाहिँ किन आगो बोलेन शर्मिला किन हेलमेट चार्ज गरेन भन्ने कुरा चाहिँ त्यहाँ समय अनुसार हुन्छ नि त्यहाँ त पुरै बुझेको थिएन त्यहाँ हेर्नुहोस् है केटी पक्षले भन्छ हामीले मारेको होइन आफै मरेको भन्छ केटा पक्षले भन्छ केटीलाई झिकाऊ उनीहरूको माग पनि फेरि ठुलो होइन अनिसालाई झिकाएर चाहिँ क्रिया गर्न लगाऊ समाजमा राम्रो विकृति फैलाऊ भनेर चाहिँ उहाँको आमाहरूको माग रहेछ त्यो कुराले चाहिँ उहाँले नपुऱ्याएको भएर त्यहाँ आन्दोलन त्यहाँको झडप त्यहाँको महिलाहरू पुरुषभन्दा पनि बढी त्यहाँ समाजहरू बढी बोल्थ्यो कि आदरणीय दर्शकबिन अहिले हामी यतिखेर चितवनमा छु चितवन जो कञ्चन तिमिल सेनाको घर नजिकैको घरमा छु शर्मिला वाइबाले दिनभरि विशेष भूमिका खेल्नु भएको थियो र के भयो अन्तत यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ अहिले पछिल्लो समय एक लाखमा घटना सामसुम पार्न खोजिएको भन्ने किसिमको आरोप लागिएको छ लगाइएको छ के हो यो विषयको वास्तविकता विशेष कुराकानी गर्नेछौँ स्वागत छ हजुरहरूलाई नमस्कार सबैजनालाई जेन छेत्री हजुरलाई पनि स्वागत हजुरलाई पनि स्वागत छ शर्मिलाजी हजुर आज दिनभरि तपाईँले निकै भूमिका खेल्नुभयो के भयो अन्तिम पटना अब बिहान हामीले जुन हामीले बिहान 3 बजे गएर चाहिँ त्यहाँ विषयमा बोल्दाखेरि चाहिँ हामीलाई चाहिँ अन्याय भयो मेरो छोराले चाहिँ न्याय पाएन भन्ने कुराहरू गर्नुभएको थियो र त्यहाँ बार्गेनिङ कुराहरू पनि धेरै भएको थियो अब अन्याय भयो न्याय पाएन भन्ने तरिकाको कुरा अर्कै थियो कि तर आमाले कञ्चनको आमाले चाहिँ कञ्चनको आमाले चाहिँ के भन्थ्यो भने हामीलाई क्षतिपूर्ति चाहिन्छ भन्ने कुरा गर्नुभयो अनि मलाई एकदम मेरो मन दुख्यो किनकि त्यहाँ क्षतिपूर्तिको लागि हामी गएको होइन नि हामी यति खर्च गरेर काठमाडौँदेखिबाट रात नभने दिन नभनेकन हामी निन्द्रा फाली फाली गरेर हामी उहाँलाई केही गर्न सक्छ कि भनेर हामीले त्यसैको लागि गएको नि वास्तविक भन्नुभयो त उहाँहरू एकदम पीडितै हो तर जुन कुरा आज मेयरले चाहिँ 1 लाख रुपियाँ दिएर यो केस निम्टायो भन्ने कुराहरू सुनेको छ एकदम दुःख लागेको छ हामी चाहिँ बेकार गइसक जस्तो लाग्यो कि मलाई चाहिँ त्यो दिनभरि जाँदाखेरि डिलिङ भएन 1 लाख भएन अब काठमाडौँबाट अभियन्ताहरू आएको छ काठमाडौँको अभियन्ताहरूलाई तपाईँहरूले पठाउनुहोस् अनि हामी तपाईँहरू बसेर सल्लाह गरौँला भन्ने कुरा पनि गरेर मेयरले तर हामी त अहिले पनि चितवनमै छौँ नि हामी त भाइको लास नपोलीसम्म चाहिँ हामी यहीँ बस्ने भन्ने हाम्रो कुरा थियो तर अहिले चाहिँ हाम्रो एकदम दुःख लाग्यो कि 1 लाख रुपियाँ भने के हो र मान्छेको जीवन त 1 लाखमा पाउँदैन है तपाईँ अब राति रातारात हिँड्नुहुन्छ अब रातारात मिल्ने कुरा फिक्स नै भइसक्यो फिक्स नै भइसक्यो उहाँ नै एकजना समा के अरे हाम्रो पत्रकार बहिनी हुन्छ उहाँले नै भन्नु भइसक्यो 1 लाखमा मिल्ने गर्नु उहाँकै मिल्ने कुरा खुसी छ क्या नि त होइन अब तपाईँहरूले यहाँ बस्नु त उचित भएन तपाईँले यहाँ भूमिका खेल्न सक्नु भयो यस्तो उचित हुन्न नभन्नु कि हामीले सकिन्छ हिजोको लागि हामीले चाहिँ अब हिजो चाहिँ अब कञ्चनको न्यायको लागि बोल्छु भनेर हामी आएपछि हामी यसको लागि चाहिँ अन्त्य नै गरेर जान्छु होइन जेसाजी हजुर तपाईँ दिनभरि पुलिस कार्यालय घेराउ गर्नुभएको थियो अन्त त 1 लाखको लागि घेराउ गर्नुभएको रहेछ नि तपाईँले परिणाम त 1 लाखमा टुङ्गियो त्यो होइन यस्तो हो किनभने हामी एउटा कञ्चनको लागि न्यायको लागि गएको खास हामी यहाँ आएको हो हजुर होइन कस्तो भने दिउँसभरि घेराउ मात्र होइन हामी आन्दोलन नै गरेको थियौँ होइन शान्तिपूर्ण रूपले हामीले आन्दोलन गरेको थियौँ उहाँले गरेका कुराहरू उहाँले उहाँको मागहरू मागहरू साथ हामी चौकीमै गर्थ्यौँ एउटा देश आज त नारी दिवस भनेर बन्द थियो होइन अब सरकारी अफिसहरू बन्द भएपछि त अनि त्यहाँ चाहिँ मिलाउनेतिर लाउनु भएको थियो किनभने चाहिँ हामी चाहिँ मिल्नेतिर थिएनौँ किनभने हिजोदेखि नै कुटपिट भएको थियो कञ्चनको आमाले पिठाइ खानुभएको थियो र कञ्चनको भाइ कान्छु भाइले अरू आज पनि अरू दिदीबहिनीहरूले भाइहरूले चाहिँ कसैको टाउको फुटेछ कसैको ढाडैभरि छोटै चोट छ होइन त्यसमा हामी पनि लड्यौँ त्यसमा कस्तो मलाई त्यस्तो लाग्दैन हामी काठमाडौँदेखि यहाँ आइसकेपछि तर उहाँहरू चाहिँ पैसामा बिघ्न हुँदैन भन्ने मेरो एउटा सोच हो अनि तपाईँले जुन भन्नुभएको थियो दिनभरि न्याय दिलाएर छोड्छु भन्नुभएको थियो न्याय त दिलाउनु भयो नि त तपाईँहरूले 1 लाख त दियो होइन होइन 1 लाखमा मिल्नुभएको छैन फेक न्युज होला फेक न्युज जस्तो लाग्छ पैसा ठुलो होइन 1 लाख त्यसो भए हामी दिन्छौँ त्यसो भए हामी काठमाडौँ आएको छौँ हामी 1 लाख होइन 2 लाख रुपियाँ दिन्छौँ त्यसो भए होइन एउटा हिजोको दिनमा चाहिँ एउटा कञ्चनको लागि सारा नेपाल तपाईँले भन्न खोज्नु भएको यो अफवा हो दिनभरिको परिणाम 1 लाखमा टुङ्गिएको छैन छैन मिलेको छैन केस
पैसा मात्र तुलना नगर्नु न मान्छेको मान्छे मरि रहेछ मान्छेको एकै जस्तो कुइरा मान्छेले पाउ बच्चा जन्म धेरै सजिलो छ तर हुर्काउन यत्रो एकै एकै वर्षको उमेरको एउटा भाइको जान गइरहेछ हुर्काउन धेरै गाह्रो छ के तर हामीले त्यसरी हामीहरू भवनमहरूको उसमा हामी बोल्नु राम्रो होइन जस्तो लाग्छ किनभने उहाँहरू त्यसरी हामी आएर उहाँहरूले एउटा न्यायको लागि हामी आएर एउटा भुलन्द आवाज उठाइसकेपछि तर कञ्चनको आमाले त्यो कुरामा मान्नुभयो भने त पक्कै पनि समाजमा चाहिँ राम्रो चाहिँ हुँदैन जस्तो लाग्छ शर्मिलाजी कतिपयले धर्मको कुरा पनि गरेका छन् कञ्चन चाहिँ क्रिस्चियन धर्मको भएको कारणले गर्दा उनले न्याय अन्यायमा पर्नु पर्यो भन्ने किसिमको आरोप लागेका छन् यता कञ्चनको ससुराली पक्ष भन्न चाहन्छु जो प्रेमिकाको पट्टि चाहिँ हिन्दू परे अनि अनिसाको परिवारहरू कञ्चन चाहिँ क्रिस्चियन भएकोले क्रिया त्यसरी किन मृत्यु भोग्नु पर्यो भन्ने किसिमको आरोप लगाउनु भएको छ यसलाई कतिको सत्यता यस्तो यो धर्म कर्म भनेको आफ्नो ठाउँमा छ होइन हिन्दू पनि यही हो क्रिस्चियन पनि एउटै हो होइन अब आज चाहिँ मैले बक्सामा किन हालेको भाइको लास भनेर सोद्धाखेरि चाहिँ भाइको लास चाहिँ पुरै पुगेको थियो कि पुरै झिङ्गाहरू आएको थियो त्यस कारणले होला जस्तो लागेको मलाई त यो क्रिस्चियन भनेर थाहा थिएन जुन कुराहरू चाहिँ अब हिन्दूको उसमा विषयमा आएको छ एक्लाको कुरामा आएको छ हरेक कुरा भन्दा पनि त्योभन्दा नि बढी चाहिँ त्यो भाइले न्याय पाउनुपर्छ भन्ने मेरो एकदम आशा छ र एक्लाको यदि मिलेकै हो भने तर हामीले पनि कञ्चनको बाउआमालाई राम्रो सोध्नुवाला छैन एक्लाकले त आफ्नो छोराको जीवन पाउँछन् भने भोलि गरी हजारौँ घटना अरूको छोरामा हुन्छ भने एक्लाको केस मिली त हजुर यो राम्रो कुरा होइन नि त जिन्साजी हजुर धर्मको कुरामा कतिको विश्वास गर्नुहुन्छ होइन यस्तो धर्म भन्ने कुरा मेरो यस्तो लाग्छ मलाई अहिले अहिले कतिपयले धर्मको नाम जोडेर घटनालाई केसलाई अन्त्यतिर मोड्न खोजिरहेका छन् गाउँमै पनि उसाल्ने पछार्ने भइरहेको छ तपाईँले थाहा छ तपाईँले देखिसक्नुभयो भोगिसक्नुभयो हामीले भोगिसक्यो भने देख्न पनि देख्यौँ भोगिनु पनि तर कस्तो भने त्यहाँ दुई चारजना वडा अध्यक्षको उसमा चाहिँ आउनुभएको थियो होइन तर हामीले प्रतिकार गरेरै छोड्यौँ किनभने धर्म भनेको कुरो मलाई जुन धर्म के अरे मलाई मान्नु मन लाग्छ त्यही धर्म नै मैले मेरो मेरो खुसीको कुरा हो क्या यस्तो हिजोको दिनमा भाइले कसैको लागि आफूले एउटा बलिदान के एउटा बलिदान चढाए जस्तो नै भयो किनकि उसले चाहिँ हिजोको दिन हिन्दू आमाकोबाटै जन्मेको थियो आज उसले क्रिस्चियन मानेको थियो एउटा हिन्दू परिवारको छोरीलाई बिहा गरेको थियो अनि त्यसमा चाहिँ उहाँले आज त्यो बहिनीलाई बिहा गरेर कञ्चन भाइले बिहा गरेर बहिनीलाई बिहा गरेर एउटा आफूले त मानेको त्यो क्रिस्चियन धर्म त उहाँले त त्यागिसक्नु भएको थियो नि भनेर म चाहिँ त्यो धर्म कर्मतिर मन लाग्दैन त्यस्तो धर्म क्रिस्चियन धर्महरूमा सबै एउटै लाग्छ होइन आफ्नो इच्छा हो जस्तो लाग्छ तपाईँले भन्न खोज्नुभएको धर्मको नाममा कुनै घटनालाई कुनै अपराधलाई लुकाउनु या छिपाउनु त्यो किसिमको ऊ गर्नु भनेको महाअपराध हो भन्न खोज्नु अपराध हो त्यो किनकि कसैको लास होइन मान्छेको मृतकको लास त दबाउ एउटा मान्छे गरिब मात्र लाग्छ त्यसमा त्यो भन्दा त्यो कुरामा होइन एउटा गरिब देखेर जस्तो लाग्छ आज त्यही ठाउँमा केटा चाहिँ धनी हुन्थ्यो केटी गरिब हुन्थ्यो भने केटीलाई केही त्यस्तो पर्थ्यो भने केटाले धोका दिएर केटी मर्थ्यो भने आज त्यो केटा चाहिँ त्यो भाइ कञ्चन भाइ जेलमा जान्थ्यो होला आज केटी धनी हल्का धनी भइदिएको भएर केटा एउटा बस्ने बास पनि राम्रोसँग नभइदिएको कारणले आज केटा हेला भइदियो केटालाई कुटपिट भयो केटाको बाउमालाई कुटपिट भयो आज एउटा भाइलाई कञ्चन भाइलाई किनकि म नि एउटा बाध्यता बनाइरहेछन् होइन ज्यान पनि गयो त्यसमा मलाई गरिब परिवारमा जन्मिनु पनि एकदम मलाई कस्तो लाग्छ भने एउटा गरिब परिवारमा जन्मिदिएको एउटा मान्छेलाई एउटा म नि बाध्यता बनाउने गरिबको त हामी त छोराछोरी नै नहुने धनीको मात्रै एउटा के अरे छोराछोरी मात्रै बाँच्ने अधिकार जस्तो लाग्छ मलाई किनभने चाहिँ हामी समाजमा बसिसकेपछि हामी एउटा धनी होस् या गरिब होस् सबैजना समानता तरिकाले न्याय पाउनुपर्छ कानुन हुनुपर्छ भन्छु म चाहिँ जेन अब शर्मिलाजी मैले लगभग करिब करिब अन्तिम अन्तिम प्रश्न सोध्न चाहेँ तपाईँले हिजो मात्रै न्युज सुन्नुभयो तपाईँ जाँदा जाँदै न्युज सुन्नुभयो यता अनिसाको घरमा आगो लागि गऱ्यो पुरा घरै जलाइदियो भन्ने किसिमको न्युज आयो तर उहाँ पुग्दाखेरि त वास्तविकता त अर्कै थियो होइन होइन यस्तो हो त्यो चाहिँ के भइरहेछ यो सामाजिक सञ्जालमा यो अलिकति टाइटल राखेर पैसा पनि कमाउनु खोज्यो हो डलरको खेती गरे हो आखिरमा घर जलाएको होइन रहेछ एउटा परालमा चाहिँ एउटा आगो लागेको रहेछ त्यहाँ जुन हामीले त्यहाँ सुन्नु कुरा र काठमाडौँमा हामीले सुनेको कुराहरू धेरै प्राय झुटो छ हजुर झुटो साबित भएको छ जियोस् मिडियाले झुटो प्रसारण गरिरहेको छ त्यो सत्य कुरा अर्कै छ यो एकदम झुटो हामीले चाहिँ सत्य कुरा के देख्यो भने त्यहाँ बार्गेनिङ भइरहेको छ त्यहाँ न्याय चाहेको होइन कि त्यहाँ पैसा चाहेको रहेछ पनि अब बल्ल बुझ्यो हामीले यदि एक लाखमा कञ्चन भाइको यदि कुरा मिलेको हो भने यो त्यस्तो पाप केही लाग्दैन हामी यत्रोजना हामी यत्रो काठमाडौँदेखिबाट हामीले सपोर्ट गर्न जाँदा जाँदा पनि उहाँहरू चाहिँ एक लाख रुपियाँमा चाहिँ बिक्ने हुन्छ भने त भोलिको दिनमा गएर उहाँलाई धेरै औँला उठाउने पनि छन् हामीहरू हामीले अहिले साँझको टाइममा इन्टरभ्यू लिइरहेका छौँ फेरि तपाईँले तपाईँ चाहिँ असफल हुनुभयो भन्ने
हामीले मारेको हैन आफै मरेको भन्छ केटा पक्षले भन्छ केटीलाई झिकाउ उनीहरुको माग पनि फेरि ठुलो हैन अनिसालाई झिकाएर चाहिँ क्रिया गर्न लगो समाजमा राम्रो विकृति फैलाऊ भनेर त उहाँको आमाहरुको माग रहेछ त्यो कुराले चाहिँ उहाँले नपुराको भरे त्यहाँ आन्दोलन त्यहाँको झडप त्यहाँको महिलाहरु पुरुष भन्दा पनि बढी त्यहाँ समाजहरु बढी बोल्थ्यो के उल्टो सुल्टो बोल्थ्यो के त्यहाँ जुलुस गर्न पनि कारणै छैन त्यहाँ त्यस्तो भन्नु पर्दाखेरि चाहिँ कानुनले कारवाही गर्थ्यो मेयर साहब आउनुभएको थियो वडा अध्यक्ष आउनुभएको थियो त्यहाँको हरेक कुराहरू चाहिँ आउनुभएको थियो नि त उहाँले कति राम्रो कुरा गरेर जानुभएको छ त्यहाँ चाहिँ लास गनाएर दुङदुङ भएको छ त्यहाँ हरेक कुराको छ न्यायको लागि हामीले बोलिरहेको छ तर अहिले आएर चाहिँ 1,00,000 मिल्नु राम्रो कुरा हो कतिको उचित हो यो राम्रो होइन नि यो झुटो न्युज पनि नछापिदिनुहोस् होला तपाईँहरू त्यहाँ अनिसाको घर जलाएको भनेको छ त्यहाँ जलाएको छैन त्यहाँ एउटा परालमा आगो लागेको छ किन त्यो झुटो न्युज चलाउनुहुन्छ हामी त देखेर आएको दर्शक हो नि त हामी त्यहाँ गएर आएको छौँ वास्तविक कुरा त्यहाँ सबै प्रायः त्यहाँ झुटो झुटो कुराहरू न्युज बाहिर निकालेको छ जे जे रूपमा बाहिर अफवाह फैलाइएको छ त्यो वास्तविकता त्यहाँ यहाँ हेर्दाखेरि चाहिँ त्यो भेटिएन तपाईँले एकदम गलत छ त्यसैले तपाईँले त्यो स्टाइल जो तपाईँ जुजारु रूपमा लाग्नुहुन्थ्यो त्यसरी लाग्न सक्नु भएन म चाहिँ किनकि म आन्दोलनमा पनि म त्यहाँ गएको थियो होइन धेरैजना पत्रकारहरूले घेरेको पनि थियो मलाई होइन इन्टरभ्यू दिनु पऱ्यो शर्माजी तपाईँ काठमाडौँदेखि यहाँ आउनुभयो रहेछ के को लागि आउनुभयो मैले इन्टरभ्यू पनि मैले दिएको थिएँ तर मैले नाराज जुरुस किन लाएन भने त्यहाँनिर चाहिँ मेरो छोराको क्षतिपूर्ति कसले भेट्छ भन्ने बित्तिकै मेरो मन छुयो कि मलाई मन परेन यहाँ त न्याय चाहिएको होइन यहाँ त क्षतिपूर्ति चाहिएको रहेछ यहाँ त 1,00,000 रुपियाँ चाहिएको रहेछ तर त्यो हामीले बुझेन तर अहिले हामीलाई प्रश्न भयो मेयरले 1,00,000 रुपियाँ दिएछ उहाँको मुखमा बुझ्नु पनि लाग्यो तर यो झुटो होस् यो जुन मिडियाहरूले टाइटल लिएर हारेको छ सकेसम्म यो कुरा झुटो होस् 1,00,000 चाहिँ नमिलेको होस् भन्न म चाहन्छु अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू सबै यस्तो यदि हामीहरूले आएर त्यो चितवन आम भ्यासिन के अरे दिदीबहिनीले चाहिँ हामीले उठाएको होलन्द आवाजहरूलाई 1,00,000 मिलेको मिलेको रहेछ भने पक्कै पनि फेरि हामीले त्यसको विरोध गर्ने हो कि या घोर विरोध नै गर्नेछौँ हामीहरू होइन किनभने चाहिँ हामी यत्रो आवाज उठाइरहेछ हामी देखाइरहेछौँ धेरै गाण्डाहरू मचेको छ अब चाहिँ हामी यस्तो विकृतिहरू बन्न चाहिँ दिँदैनौँ हामी जहाँ जिल्ला जिल्लामा जानेछौँ न्यायको लागि या दाजुभाइको लागि होस् या दिदीबहिनीको लागि हामी आवाज उठाउँदैन आवाज उठाउनेछौँ सत्य त पैसामा कहिले पनि बिग्ने काम नगर्नुलाई भन्छ हामी एकदम काठमाडौँबाट चितवन गएर हामीले आफ्नो कुराहरू राखे पनि हामीले आफ्नो तरिकाले कुराहरू पनि राखेको थियो तर 1,00,000 कुरा मिल्यो भन्दा हाम्रो चित्त दुखेको छ उहाँहरूलाई 1,00,000 रुपियाँ ठुलो हो कि आफ्नो छोराको न्यायको ठुलो हो भन्न चाहन्छु कुरा चाहिँ झुटो होस् भन्न चाहन्छु नमस्ते